नारायण युवा क्लब द्वारा आयोजित दोस्रो युगल बैडमिंटन प्रतियोगिता 2078 बैडमिंटन प्रतियोगिता 2078 में संपूर्ण खेलाडी साथीदेखि लिएर हाम्रा अतिथि र हाम्रा क्लबका अध्यक्ष धर्मज्यूलाई पनि यो आउँदो चाड महान चाड शुभ दीपावली तथा छठ र तो पावन अवसरमा सम्पूर्णलाई म यहीँबाट शुभकामना दिन चाहन्छु र आजको खेलाडी साथीहरू फाइनलमा प्रवेश गर्नु भइसकेको छ। जोरपाटी बैडमिंटन क्लबका हाम्रा लक्ष्मण सुनवार र दिपेश पाण्डेज्यू, त्यसै गरी हाम्रा यस आयोजक टिमकै नवीन अर्याल र आकाश अर्यालज्यू पनि फाइनलमा प्रवेश भएर अब फाइनलको गेम हामी सञ्चालन गर्दैछौँ। त्यसकारण हाम्रा प्रमुख अतिथि पनि आइसक्नु भएको छ र सम्पूर्ण साथीहरूलाई म के अवगत गराउँछु भने खेल हामी साथीहरूले यो अवधिभित्र खेल भइसकेको छ। जस्तो पिको रिपोर्ट जे भए पनि हामीलाई रमाइलोसित नै भयो भन्ने कुरा चाहिँ हामी यही अवगत गर्छौँ। त्यसकारण अब म खेल सञ्चालन गर्दै ल यहीँबाट चाहिँ हाम्रो अध्यक्षबाट मैले जानकारी पाएँ, त्यसकारण म खेल सञ्चालन गर्छु। धन्यवाद। खेलाडीहरूलाई नाम भनौँ अनि दाइले पद के अरे नारायण युवा क्लबद्वारा आयोजित दोस्रो युगल बैडमिंटन प्रतियोगिता 2078 को हामीले यो हिजोदेखि सञ्चालन गरेको बैडमिंटन गेममा अहिले हुन गइरहेको फाइनल गेममा प्रवेश गर्नुभएको छ जोरपाटी बैडमिंटन क्लबका दिपेश पाण्डे, पार्टनर लक्ष्मण सुनवारजी र नारायण युवा क्लबका आशिष अर्याल र नवीन अर्यालजी फाइनलमा प्रवेश गर्नुभएको छ। आकाश अर्यालजी फाइनलमा प्रवेश गर्नुभएको छ। हामी यो खेल सञ्चालन गर्नको लागि आजको प्रमुख अतिथि भुवनेश्वर नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष श्री नारायण बहादुर सुवेदीलाई रेफ्रीलाई कक दिएर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दैछु। धर्मजी क्लबका अध्यक्ष धर्मजीलाई पनि सँगै सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शकबाट पनि अलिकति क्राउड आउनु पर्यो है। दुवै टिमलाई एकदम राम्रो खेलिदिनु होला होइन। दुवै टिमले राम्रो चिज खेलेर एउटा फाइनल त गइहाल्छ होइन। त्यसकारण मैले यता हाम्रो हेड छ, यता त्रिशुल छ, अब के लिनुहुन्छ या उसले जे पायो वही हामी कोर्ट र सर्भिसको हेडै पायो। तपाईँहरूले कोर्ट छान्ने अवसर या सर्भिसको कोर्ट छान्नु कता
र यो फाइनल खेल सञ्चालनको लागि अम्पायरको भूमिका निभाउनु हुने दमोर तामाङजी, त्यसैले लाइन जज राजा श्रेष्ठ, लाइन्सम्यान ल बेस्ट अफ लक फर बोथ टिम्स भन्नु नि। अनि उताको ल नारायण युवा क्लबद्वारा आयोजित दोस्रो युगल ब्याडमिन्टन प्रतियोगिता 2078 सालमा सबैजनालाई स्वागत छ। आज So let's start the game. Woo! One all भएको छ. The final game between Nayanda Youth Club Three one. 4-1. Aha! A lovely. एउटा फाइनल गेम रोमाञ्चक गेम भइरहेको छ. 6-1. Seven one. 8-1. アウトभएको छ. आहा 9-2. बेस्ट अफ 3 को गेम चलिरहेको छ. राम्रो चियरको लागि सबैजना बाहिरबाट हेरिराख्नु भएको छ. Ten four. 5-10. 11-5. यो फुल गेम चाहिँ नारायण युवा क्लबको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईहरुले. दिनु पर्यो नि त.
5. 13-5. 14-5. 6-14. 6-40. Point 7-40. 8-40. 9-14. 9-40. र राम्रो कम्ब्याक गर्दैछ नारायण युवा क्लबका युवाहरूले 59. 69. 79. 10-70. 18-10. 19-10. Match point 10. Is match point? Yes. Sure. 11. Match point. Service over. 11-20. Game over. The first time. Second round. Two zero. One two. Two all. Point 3-2. 3-2. Out. 3 all. 3 all. Point 4-3. 4-3. In. 4 all. 4 all.
5-4. 5-4. Five all. 5-all. Point 6-5. 6-5. Six all. Point 7-6. Eight, six. Point 9-6. 9-6. 6 continue for 10-6. Last and 6 control up. केही छैन केही छैन ए यो 4-5 उतो हो हान्नु पर्यो दाइ 5 भयो नि त हुटिङ चाहियो हुटिङ खोइ बत्तापट्टि उतारेर पोइन्ट ल्याउँदा के हुन्छ होइन Point 7-11. Thirteen eight. Point 48. 14-8. Yes. Point 9-40. केही छैन केही छैन Point 15-9. Point 16-9. 17-9. That is over. Game 17. ओहो Point 18-10. नाइस Point 11-18. 11-18
It's not for eleven. Game over. Malaysia. ल Japan batting. Tonga. ल गेम ओभर दिवस पांडे Malaysia. Second उन्होंने ल कङ्ग्रेचुलेसन तपाईँहरूलाई ल कङ्ग्रेचुलेसन नवीन अरियाल लाई दोस्रो हुनुभएको छ दुवै टिमलाई धेरै धेरै धन्यवाद र बधाई छ ल फाइनल गेम सञ्चालित कार्यक्रमलाई सभापतित्व गरिरहनुहुने यस क्लबका अध्यक्ष श्री धर्मदिन लामालाई पुनः आजको पुरस्कार वितरण तथा समापन कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हिजोबाटै यो हाम्रो कार्यक्रम सञ्चालन भएको यहाँ सबै अवगत नै छ। हिजोबाटै यस कार्यक्रममा शोभा बढाइदिनु हुनको लागि यस क्लबको निमन्त्रणलाई स्वीकार गरी यस गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष नारायण सुवेदीज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम आज मात्रै सञ्चालन भएको होइन, यो कार्यक्रम हिजोबाटै सञ्चालन भएको सबैलाई अवगतै छ। यस कार्यक्रमलाई थप अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष आदरणीय रमेश दाईलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको क्रममा नारायण विभाग क्रमका प्रमुख सल्लाहकार वरिष्ठ समाजसेवी राजनीतिज्ञ आदरणीय श्री हरिबल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर युवा तथा खेलकुद व्यवस्थापन समितिका अध्यक्ष सञ्जय राणाज्यूलाई पनि पुनः अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगरपालिका ब्याडमिन्टन खेलका संयोजक श्री सरोज पराशरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ समाजसेवी कृष्ण हरि भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी तबुराम कोलोनीका अध्यक्ष भूपेन्द्र थपलियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नगरपालिकाका कर्मचारी तथा समाजसेवी भूपेन्द्र बोहराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ समाजसेवी केशव अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा गोकर्ण अर्याल वरिष्ठ समाजसेवीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी निर्णायक मण्डलमा कम्मल लामाज्यू, सुन्दर श्रेष्ठज्यू र राघव श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नारायण विभाग क्लबलाई पदमा सहायता गर्ने केदार नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई म थाँती राख्दै पुनः अतिथि आसन ग्रहण गराउनु पर्ने भएमा पुनः गराउने का साथ अब कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन
तिनीहरूलाई खाना प्रदान गरिदिनु हुनको लागि यस क्लबका सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। खाना प्रदान यो नेपाली संस्कार पनि हो। यसलाई सम्पूर्ण खेलाडी मित्रहरू, दर्शक मित्रहरू सबैजनाले तालीले स्वागत गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले विगतदेखि नै यस क्लबले यसरी आयोजना गर्दा पूर्ण रूपमा नगरपालिका वाडा धन्यवाद बहिनी वाडाले नगरपालिकाले हाम्रो आदरणीय दाइहरू यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रशंसा पत्र अम्पायर समितिलाई एउटै छ, त्यसले गर्दा मैले दोहोऱ्याएन किन समयलाई खेर पाल्ने। सुन्दर श्रेष्ठ त्यसै गरी राजन श्रेष्ठ हाम्रो कार्यक्रम पुरस्कार सम्मानको कार्यक्रम निरन्तर भइरहनेछ। खेलाडी साथीहरू तेस्रो विजेता सन्तोष अर्याल र आशिक लामा, दोस्रो विजेता आकाश अर्याल र नवीन अर्याल लाइनमा बस्दिनु होला यहाँ। प्रथम विजेता लक्ष्मण सुनवार र दिवस पाण्डे लाइनमा बस्दिनु होला। यहाँ हामी प्रमाणपत्र आफ्नो प्रमाणपत्र नदियो। त्यसै गरी दोस्रो विजेता आकाश अर्याल र नवीन अर्यालज्यूलाई पनि यो तृतीय स्थानको कप पनि वितरण गरिदिउँ। अनुशासित खेल प्रदर्शन जुन भूमिका निर्वाह गर्नुले यहाँलाई धेरै धेरै धन्यवाद र नारायण क्लबको तर्फबाट आउँदै गरेको पर्वहरूको शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। अब दोस्रो विजेता राम्रो निकाले फोटो दामी छ नवीन अर्याल पहिला उताबाट मेडल लाएर चाहिँ अनि पत्र दिनुभयो। पनि नाम इतिहास रचिदिनु भएको छ। यहाँलाई विशेष शुभकामना। हाम्रो मेडल पुरस्कार वितरण गरिरहेको छ।
शुभकामना। प्रथम विजेता लक्ष्मण सुनवार र दिवस पाण्डेज्यूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ल क्ल्याप यस कार्यक्रममा खर्च आयोजित जसको निर्देशन हासिल गर्नुभएकोमा यहाँलाई विशेष शुभकामना दिन चाहन्छु। नारायण क्लब आगामी दिनहरूमा पनि यसरी नै जितको शुभकामना दिन चाहन्छु। जित हार भनेको सिकारको दुई पाटा हो, त्यसैले हार पनि स्वीकार्न सक्नुपर्छ खेलाडी मित्रहरूले। प्रथम पुरस्कारको लागि एकछिन लक्ष्मण सुनवार र दिवस पाण्डेज्यूलाई यस पश्चात यस प्रतियोगितामा उत्कृष्ट खेलाडी पनि हामीले चयन गरेका छौँ। त्यसको हामी घोषणा गर्न बाँकी नै छ। त्यो पाउनुहुन्छ सम्पूर्ण खेलाडीहरू तयारी बस्नु होला। तपाईँहरूलाई विशेष शुभकामना। ल विनर यस नारायण युवा क्लबद्वारा आयोजित दोस्रो युवा प्रतियोगिता 2078 को प्रथम हुनुहुने यहाँलाई विशेष शुभकामना। अब टिमले जित्यो आफ्नो ठाउँमा छ, तर यत्रो खेल प्रदर्शनी हुँदा हामीले उत्कृष्ट खेलाडी पनि चयन गर्ने हामीले जुन एउटा निर्णय गरेका थियौँ त्यसमा म नाम घोषणा गर्न गइरहेको छु। उत्कृष्ट खेलाडी हुनुहुन्छ को होला? कृष्ण थापाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले साँच्चीकै अत्यन्तै राम्रो खेल प्रदर्शन गर्नुभएको छ। जुन सम्पूर्ण दर्शक सबैजनाले धन्यवाद। उहाँको म सम्मान पत्रलाई वाचन गर्छु। यस क्लबद्वारा आयोजित दोस्रो युवा ब्याडमिन्टन प्रतियोगितामा सहभागी रही तपाईँले उत्कृष्ट खेलाडीको स्थान हासिल गर्नुभएकोमा तपाईँ श्री कृष्ण थापाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यस सम्मान पत्रद्वारा हामी सम्मान गर्दछौँ। उहाँलाई धेरै धेरै विशेष धन्यवाद। अनुशासित भई खेल प्रदर्शन गर्नुभयो, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। आगामी दिनमा पनि हाम्रो कमी कमजोरीलाई भुललाई सुधार गर्दै हामी अझ उत्कृष्ट खेल प्रदर्शन दिन चाहन्छु। धन्यवाद। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल मूल नाराका साथ हामी नारायण युवा क्लबद्वारा आयोजित दोस्रो युवा ब्याडमिन्टन प्रतियोगिताका प्रमुख अतिथि, समापन कार्यक्रम प्रमुख अतिथि आदरणीय श्री नारायण बहादुर सुवेदीज्यू, हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू, त्यस्तै हाम्रो विशेष अतिथि आदरणीय वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाई श्री रमेश अर्यालज्यू, त्यस्तै हाम्रो एम्पायरमा हुनुहुन्छ एम्पायर हाम्रो श्री डम्बर लामाज्यू, त्यस्तै हाम्रो राजेश श्रेष्ठज्यू, त्यस्तै हाम्रो आदरणीय दाई सुन्दर श्रेष्ठज्यू र सम्पूर्ण ड्यासमा आश्रित अतिथिहरूमा सर्वप्रथम त यस आउँदै गरेको दीपावली छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ यो हाम्रो कार्यक्रम, यो हाम्रो प्रतियोगिता चाहिँ खास गरी हाम्रो वार्षिक कार्यक्रम थियो, तर
कोरोनाको कारण हामी पहिलो वर्ष चाहिँ खेल खेलाउन सकेनौँ र त्यस कारण चाहिँ हाम्रो यो खेल चाहिँ तेस्रो हुनुपर्ने तर दोस्रो युगल गेम भएको छ र आगामी दिनमा हाम्रो टुटफुट केही छ भने हामी सजाएर फेरि पनि पूर्ण योभन्दा भव्य र सभ्यताले फेरि कार्यक्रम गर्ने अठोट बाचा गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।